वेलकम बैक टू माई यूट्यूब चैनल। मेरो यो भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामीले चाहिँ सो गाइज यो चाहिँ खुर्सानीको अचार राखेको छ। यसमा चाहिँ हामीले लसुन अनि तिमुर तेलले झानेको हो। अनि यो चाहिँ हामीसँग रहेको छ भेज चाउमिन मुखबाङ गर्न गइरहेको छौँ। मसँग रहेको छ मेरो दिदी अनि म। सो हामी ढिला नगरिकन चाहिँ सो गाइज अब ढिला नगरिकन चाहिँ हामी चाहिँ खाना तर्फ लाग्छौँ है त। खाना 3, 2, 1 वाउ अचार त पिरे भयो लातेर म हाम्रो घर अस्ति स्टेसनको जस्तै अचार बनाएको सानो त्यस्तै भयो। अब यहाँ है सामान राख्नु पर्छ सस पनि छ। हिँड अझसम्म हो नि त पनि त भिडियो ब्लग हो ए बुझ्छौ क्या भिडियो टुप्पा हान्छ पानी कहाँ लाने कुछ होता ऐसे लाने के अब घर जानु पर्यो झोला घर जाने जो बसर भनेर पठाएको होला नि Kumoto. Ini piro kan kira habis entah dah. Oh ini piro bahag. Nah. Dia begitu mereka, lu mau apa? Dia begitu mereka, lu. Jangan desi aja. Bangga deh. So guys, हामी चाहिँ चाउमिन खाएर भ्याएन। मेरो युट्युब च्यानललाई सब्स्क्राइब कमेन्ट गर्दै भन्न। हाम्रो बहिनी सृजनाको युट्युब च्यानललाई सब्स्क्राइब के हो नि कमेन्ट गरिदिनु होला। ओके बाइ बाइ सी यू। यति भन्दै हाम्रो भ्लग यहाँ टुङ्गाउन चाहन्छु।